हेलो गाइज, वेलकम टु माई च्यानल। अनि आज चाहिँ हामी घुम्न जाँदैछु चितवनबाट बाह्र जिल्लाको निजगढ भन्ने ठाउँसम्म। निजगढ एउटा सानो जिल्ला हो। अहिले चाहिँ हामी यो टाँडी बजार आइपुग्यो। टाँडी बजार सबैले थाहै नै होला, चितवनको यो अलि राम्रै सुन्दरी बजार हो। यहाँ नि एकदम राम्रै छ यो ठाउँहरू। सो अब हेर्दै जानु। यो चाहिँ मेरो फर्स्ट भ्लग पनि हो। कस्तो लाग्छ कमेन्ट गर्नु होला, लाइक पनि गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला है त। यो चाहिँ हामीले टाँडीबाट स्टार्ट गऱ्यौँ। यो चाहिँ अब टाँडी सबैलाई थाहा होला, सौराजानी ठाउँ पनि हो, सौराजानी चोक मेन चोक भनौँ। अनि हामीसँग त त्यस्तो क्यामेराहरू त थिएन राम्रो खालको, तै पनि यो भिडियोबाट अब राम्रै देख्छ होला भनेर अब हातले नै बनाएको छ यो मोबाइल साथीको आज। अनि स्टार्ट गऱ्यौँ हामीले यहाँबाट। अब हामी चाहिँ अहिले ठ्याक्क टाँडी पुग्यो भनौँ। टाँडी अब अगाडिको चाहिँ दुईजना चाहिँ मेरो साथीहरू हो, हामी चारजना घुम्न जाँदैछौँ। अनि अहिले हामी यो ट्याक्क अहिले टाँडीबाट अब हामी केही नखाइकन हिँड्दा छौँ बिहान। टाँडीबाट चाहिँ खिचेको भरतपुर आएको आउनु चाहिँ हामी ठिकै छ। अब मौसम पनि पानी पर्ला पर्ला जस्तो पनि भइरहेको थियो त्यति बेला। अब हामीले केही पनि बोकेको थिएन, जस सबैले दुई दुईवटा हेलमेट लगाएर चाहिँ हिँडेको छौँ हामी। जस त्यो साथीले चलायो यो भिडियो चाहिँ मैले खिचेको, जस अब राम्रै आएछ भनौँ न। अब त्यही भएर अनि ठिकै छ। अब मलाई चाहिँ यो टाँडी पनि एकदम राम्रो लाग्छ है ठाउँ। बाटोहरू फराकिलो यताउति होइन, अब गाडीहरू पनि त्यस्तो धेरै घुम्दैन, बाटो सफा सिधा छ नि त। जस अनि राम्रै लाग्छ ठाउँ। हामी चाहिँ अब फ्री भएको बेला नै आइरहन्छ यो ठाउँमा चाहिँ, यो ठाउँमा चाहिँ आइरहन्छ सौराजानी। अब ट्याक्क हामी यो चोक चाहिँ सौरा चोक गएर चोक भन्छ, यहाँबाट सौरा गइन्छ जुन मैले देखाएर अहिले। यहाँबाट सिधै सिधा जाने, अब कहाँ पुग्छ अब हेर। बाटो त अब पहिलोचोटि हो मैले नि यो बाइकमा सफर गरेको, अब अहिलेसम्म गरेको थिएन। जस त्यति बेला यो पहिला खिचेको भिडियो हो, तर अहिले मैले भोइस ओभर मात्रै गरेँ। जस भिडियो चाहिँ राम्रै छ लाग्छ मलाई होइन। भिडियोको क्वालिटी अलिक कम होला किनभने साथीको मोबाइलबाट हालेर मैले एडिट गरेको थिएँ। अब तपाईँहरूलाई राम्रो लाग्छ भन्नु, राम्रो लाग्यो भने लाइक सब्सक्राइब पनि गरिदिनु होला है। फर्स्ट भ्लग अब हामी चाहिँ हिँड्दैछौँ। अब बिहान केही नखाइ हिँडेको, बिहानै हिँडेको घरबाट 6 बजे नै हिँडेको। पानी पर्ला पर्ला जस्तो भएको थियो त्यो पनि, तै तर अहिलेसम्म त परेको थिएन। त्यही भएर अब कहाँ पुग्नु छ, सफर लामै छ हाम्रो। टाँडीबाट हुँदै हामी चाहिँ फाइनल्ली यो अब पर्सा बजार चितवनको यो एउटा यो पनि एउटा सुन्दर बजार हो जुन चाहिँ यो चाहिँ अलिक ठिक्कको त्यस्तो ठुलो बजार त होइन। जस राम्रै छ यो पनि ठाउँ, अब घुम्न आउनु होला तपाईँहरू पनि। राम्रै छ टाँडी बजार, सिधै छ बाटो घरतिर आउँदा पनि। जस रमाइलै छ यो ठाउँ। मलाई पनि यो पर्साको त धेरै त थाहा होइन, जस बाटो बाटो चाहिँ थाहा, बाटोमा पर्छ यो, त्यही भएर अनि अलिअलि थाहा। यो बजार नै मलाई चाहिँ मनै पर्छ। यहाँबाट मेरो आफन्त घरहरू पनि जान सक्छ हामी, एकचोटि आएको थियौँ। यहाँबाट भित्रभित्र पनि रमाइलो ठाउँहरू छ, मैले देखेको ठाउँहरू त बिर्सेँ मैले, तर जस रमाइलो ठाउँहरू चाहिँ छ यहाँ। अनि हामी अहिले यसरी हिँड्दैछौँ,
अब घरबाट हिँडेको पनि धेरै भएको छैन, एक 15-20 मिनट नै यहाँ आइपुगिसक्यौँ पर्सा बजार। जस यो बजार पनि अब रमाइलो छ, प्याकै हुन्छ यो बजार। अब त्यही हो, अब के गर्ने, अब फर्स्ट टाइम हिँडेछु यसरी, अब सबै कुरा त अब थाहा होइन, फर्स्ट भ्लग पनि हो, तपाईँहरूले अब मन पराइदिनु हुन्छ भने आशा गर्दैछु। मैले
यस्तै हिँड्दै हिँड्दै अहिले हामी चाहिँ कुन ठाउँमा आइपुग्यो भने चाहिँ ट्याक्कै थाहा छैन, तर जस यो बाटो एकदम स्ट्रेट छ यहाँबाट भरतपुरबाट उता जाँदाखेरि पूर्वको बाटो हो यो, एकदम स्ट्रेट बाटो, अब सिधा सादा बाटो एकदम यो, अब महेन्द्र हाइवे पनि हो यो, अब त्यो बेला बनाएको हाइवे, जस बाटो सफा छ, क्लिन छ, सिधा छ, जस अब यो कहाँ आइपुग्यो ट्याक्कै थाहा भएन, जस हामी चाहिँ अब इन्जोय गर्दैछौँ, जस यताउति बाटोहरू हेर्दै गाउँहरू हेर्दै हिँड्दै गफ गर्दै साथीहरू म रमाइलो भइरह सबर, अर्को दुईजना साथी कहाँ आइपुग्यो थाहा छैन, पछाडि छ हामीभन्दा, हिँड्दै गर्दाखेरि हामी फाइनल्ली हामी चाहिँ यो हेटौँडा बजार आइपुग्यो, हेटौँडा बजार सबैलाई थाहा होला मकवानपुरको यो हेडक्वार्टर पनि हो, अनि यहाँ आइपुग्यो हामी चाहिँ अहिले, यहाँ चाहिँ जस बाटो साँगुरो रहेछ, पुल कटेपछि चाहिँ जुन पुल चाहिँ राप्ती खोला कटेपछिको बजारलाई चाहिँ हेटौँडा भन्दाखेरि छ, जस रमाइलो भइरहेछ यहाँ चाहिँ, अब हामीहरू अब गफ गर्दै आउँदाखेरि हिँड्दैखेरि अब रमाइलो भयो, अनि यहाँ हेटौँडा बजार नै आइपुग्यो, जस हेटौँडा बजार चाहिँ त्यो चाहिँ ठुलो बजार त होइन, जस चितवनभन्दा शीतलै हुने रहेछ यहाँ, किनभने यहाँ हिँड्दाखेरि अहिले चिसो चिसो हावा हानिरहेको छ हामीलाई, जुन चितवनमा चाहिँ तातो हावा हुन्छ नि हिँड्दाखेरि गर्मीको बेला, यहाँ चाहिँ जस शीतल ठाउँ मलाई रमाइलो लाग्छ यो ठाउँ, अनि यहाँको बाटोहरू पनि अलिक साँगुरो छ, तैपनि यहाँ रमाइलो चाहिँ रमाइलो छ, अहिले हामी ट्याक्क हामी यहाँ ट्याक्क 9:30 पुगेका थियौँ, 10 बज्न बाँकी थियो, अनि यसलाई चाहिँ बुद्ध चोक भन्छ, यो जुन मेन चोक हो यो बुद्ध चोक, त्यसपछि हामी राइड लाग्छौँ, यहाँ राइड लागेपछि चाहिँ हरियो रुखहरू देख्छ, कति आनन्दको ठाउँहरू, बाटो चाहिँ साँगुरो भए पनि जस हरियाली चाहिँ छ यहाँ, मलाई चाहिँ एकदम राम्रो लाग्यो यो हेटौँडामा, तपाईँहरू नि अब जाँदै हुनुहुन्छ भने घुम्न चाहिँ हेटौँडा नै रमाइलो छ ठाउँ, त्यही हो अब दुःख सुख त छँदैछ हाम्रोमा, घुम्नुपर्छ टाइममा, फ्री हुँदाखेरि पैसा हुँदाखेरि सधैँ नराम्रो काममा घुम्नु, सधैँ काम मात्रै पनि गर्नु हुँदैन, घुम्नु पऱ्यो, रमाइलो गर्नु पऱ्यो, मान्छे भएपछि सबै गर्नुपर्छ, सबै ठाउँमा भ्याउनुपर्छ भन्ने एउटा कुरा मात्रै हो, ठिकै छ अब हामी यो त्यस मलाई चाहिँ यो हरियाली देख्दा चाहिँ रमाइलो लाग्यो यहाँ चाहिँ, अनि पहिला नि एकचोटि त गएको हो अब, किनभने यो हेटौँडा भनेको त अब हाम्रो यो बागमती प्रदेशको एउटा सदरमुकाम जस्तो पनि हो, सबै सामान जस्तो अब हामीले इक्जाम दियो भने यहीँ लिन जानु पर्थ्यो, पहिला मलाई चाँडै चाहिएको थियो सर्टिफिकेट, अनि म यहीँ आएको थियो, जस त्यति बेला एकचोटि आएको गाडीमा आएको थाहै थिएन, अहिले चाहिँ बाइकमा जस यताउति हेर्दै हिँड्न पाएँ नि त, रमाइलो छ हेटौँडा, सब म्यानेज गरेछ यहाँ नि, अब त्यस्तै चितवन जस्तै गाडीहरू देखिन्छ, अटोहरू यहाँ म्याजिक भन्छ हामीले त्यो माइक्रो जस्तो हुन्छ म्याजिक पनि देख्यौँ, अटोहरू देखिरहेछौँ, यो चाहिँ हाइवे महेन्द्र हाइवे हो, यहाँबाट चाहिँ अब हामी पतलायातर्फ जाँदैछौँ, पतलाया सबैलाई थाहा होला, पतलाया चाहिँ एउटा
चोक छ त्यहाँबाट पूर्व पश्चिम भन्नाले वीरगन्ज र पूर्वको बाटो छुटिन्छ त्यहाँबाट। बाबा यो बाटो एकदम स्ट्रेट क्या स्ट्रेट आमामामा यस्तो स्ट्रेट छ कि यो बाटो होइन ऊ त्यो रुख देख्छ पुग्दै पुग्दैन त्यो रुख एकदम टाढाको बाटो नि नजिक देखाइदिनु रहेछ यस्तो स्ट्रेट बाटो रहेछ यो यस्तो पर देखायो हुन्छ त्यो कहिले पुग्ने त्यहाँ यस्तो स्ट्रेट बाटो साथीले फेरि यहाँ साथीले चलाएको 100 स्पिड जान्छ यो बाइक चाहिँ धेरै स्पिड जाँदैन किनभने यो 150 सिसीको बाइक हो नि त एफजेड V3 हो मेरो यो धेरै स्पिड त जाँदैन यो जस 100 पुग्नलाई चाहिँ गाह्रो छैन तर यो बाटोमा जस यो गाडी पनि स्पिड गाडीहरू सब स्पिडै हुन्छ यहाँ जङ्गलको बाटो अब जस रमाइलै भयो यो यात्रा पनि अविस्मरणीय अब मेमोरेबल भयो रमाइलो भयो साथीभाइसँग अब भेट कहिले हुन्छ हुँदैन थाहा होइन त्यो भेट भएको बेला हामी चाहिँ ब्याट्टै घुमिहाल्ने टाइपको मान्छेहरू त्यही भएर घुमिहालेको यो चाहिँ
हामी हेटौँडा कटिसकेको चाहिँ पत्लिया भन्ने ठाउँ पनि कटिसकेको थियो, किनभने त्यहाँ पत्लियाको भिडियो चाहिँ हामीले खिच्नु भएन, किनभने मेरो साथीको बाइक पङ्चर भयो, त्यहाँ बनाउँदाखेरि हामीलाई त्यस्तै टाइम लाग्यो, त्यहाँ आफन्तहरू पनि भेट्न गयो हामी, जस त्यहाँ आउँदाखेरि हामीले त्यो भिडियो खिच्ने टाइमै पाएन। जस यो चाहिँ अब पत्लिया कटिसकेपछिको बाटो हो, यो नि स्ट्रेट छ बाटोहरू त, अब पूर्वको बाटो त त्यही हो, सबै सिधा स्ट्रेटै हो बाटो, स्ट्रेट बाटो, टाइम जानु पनि टाइम धेरै लाग्दैन, जस रमाइलै छ बाटो चाहिँ, बाटोको त टेन्सन छैन, अब पाहाड जस्तो बाटो अलिक डरलाग्दो चाहिँ हुँदैन, स्ट्रेट हुन्छ, जस सेफली चलाउनु पर्छ बाइकहरू चाहिँ, गाडीहरू अब त्यस्तै कुदिरहेको हुन्छ, किनभने यो महेन्द्र हाइवे पनि हो, त्यहाँ हुन्छ, ध्यान दिनुपर्ने कुरा चाहिँ त्यही हो, हामीले अब स्ट्रेट राम्रो बाइक चलाउँदाखेरि अब ध्यान दिएर चलाउनु पऱ्यो, ओभरटेक गर्दा ध्यान दिनु पऱ्यो, सबै गर्दाखेरि ध्यान दिनु पऱ्यो, त्यही हो। त्यसपछिको हामी यात्रा चाहिँ अब हाम्रो निजगढसम्मको खास गरी अब फाइनल गाइज हामी चाहिँ एउटा निजगढ बजार आइपुग्छ। यो चाहिँ अब मैले जुन देखाइरहेको भिडियो चाहिँ निजगढ बजार हो, यो चाहिँ बाह्रमा पर्दो रहेछ, जस यो बजार पनि अब हेर्दाखेरि त राम्रो, अब जस गाडीहरू धेरै नगुने रहेछ यहाँ चाहिँ, किनभने यो त्यति बेला हामी पनि दिउँसो पुगेको थियो, बाह्रकोतिर घर मिल्यो पनि होला सायद, अब यो निजगढ पछिको यो हाइवे हो यो चाहिँ, अब निजगढ पछिको अब हामी निजगढसम्म मात्रै जाने भन्थ्यो, बाटो हाइवे देखि राम्रो भएपछि फेरि हामी उता नि जान थाल्यौँ, अब यो चाहिँ कहाँसम्म पुग्छ त्यो पनि के पनि थाहा छैन, जस हिँडेछौँ हामी साथीहरू रमाइलो गर्दै हिँडेछौँ, अनि साथीलाई चाहिँ साथीले मात्रै चलाइरहेको थियो धेरै, अब मलाई चलाउनु नि उसले दिएन, अब उसले राम्रो चलाउँथ्यो कि, ऊ चाहिँ अब जस राम्रो चलाउने मान्छे हो, हामीहरू दुईजना पाला पाला चलाइरहेको थियौँ, अहिले उसले चाहिँ यो स्टेटबाट फेरि उसले मात्रै चलाउनु थाले अहिले। हामीले चाहिँ हाम्रो यात्रा निजगढसम्म भन्थ्यो, अहिले हामीले निजगढ कटेर पनि एउटा हाइवे कटेपछि, तर यो कुन ठाउँ हो ठ्याक्कै थाहा भएन, हाम्रो यात्रा चाहिँ यहीँसम्म हुनेछ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस्, मन पऱ्यो लाइक गर्नु, सेयर गर्नु, तर सब्सक्राइब गर्न चाहिँ नभुल्दिनु होला, यस्तै भिडियोहरू हामी फेरि ल्याउने नै छौँ, किप सपोर्ट गाइज, प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब है गाइज।